दर्शकवृन्द, अमेरिकामा चीनका राजदूतले चीनले युक्रेन विरुद्धको युद्धमा हतियार वा गोला बारुद मार्फत कुनै पनि मद्दत नगर्ने स्पष्ट पारेका छन्। साथै चीनले दुई देशबीच जारी सङ्कटलाई रोक्नका लागि हरसम्भव प्रयास गर्ने बताएका छन्। वास्तवमा अमेरिकी राष्ट्रपति जो बाइडेनले शुक्रबार चीनिया राष्ट्रपति सी जिनपिङलाई चेतावनी दिँदै भनेका थिए, यदि चीनले रुसलाई युद्धमा मद्दत गर्छ वा यसलाई सैन्य उपकरण दिन्छ भने यसले उसको परिणाम भोग्नुपर्ने बताएका थिए। अमेरिकामा चीनका राजदूत किङ ग्याङको यो टिप्पणी जो बाइडेनको यो बयानपछि सार्वजनिक भएको हो। चीनले गत साता रुसलाई हतियार दिन हिचकिचाउने छैन भनी सार्वजनिक भएको रिपोर्टलाई अस्वीकार गर्यो। यद्यपि चीन युक्रेनमाथि रुसको हमलाको आलोचना गर्नबाट पनि जोगिने गर्छ। उता रुस र युक्रेन बीचको लडाईँ चौथो हप्तामा छ। लडाईँमा अनेकौं मोड आइरहेका छन्। युद्ध सुरु हुनु अघि अमेरिकाका कारण युक्रेनमाथि रुसले आक्रमण गर्ने हिम्मत राख्दैन भन्ने सोच संसारले राखेको थियो। यस युद्धले अमेरिकाको प्रतिष्ठामा गहिरो धक्का लगाएको छ। महाशक्तिको छवि संसारमै धमिलो भएको छ। विशेषज्ञका अनुसार लडाईँमा अमेरिकाले नजानिकन आफ्नो हात आफै डढाएको बताइन्छ। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयका प्राध्यापक एस भास्करले युद्ध सुरु हुनु अघि विश्वले अमेरिकासँग धेरै अपेक्षा गरेको, तर युद्ध सुरु भएपछि त्यो अपेक्षा क्रमशः घट्दै गएको बताए। युक्रेनले अमेरिकासँग कुनै पनि आशा गर्न नसकेको र संसारले निराश भएको उनको भनाइ छ। युद्ध सुरु हुनु अघि अमेरिकाले युक्रेनलाई साथ दिने कुरा गरिरहेको थियो, तर सुरु भएपछि जसले कुनै पनि सार्थकता सहयोग गरेन। नेटोका सैनिकलाई कियेव पठाउन पनि उनले मानेनन्। कुनै पनि बेलामा साथीहरूलाई छोडिदिएर टाढा बसी तमासा हेर्ने छवि अमेरिकाको बनेको छ। प्राध्यापक भास्करका अनुसार रुसका विषयमा अमेरिकाको उद्देश्य के हो भन्ने कुरा संसारलाई थाहा छ। आफूहरूलाई महाशक्ति बनाइराख्ने अनि रुसलाई एक्ल्याउने उद्देश्य अमेरिकाले लिएको छ। अमेरिका युरोपेली बजारमा रुसको पहुँच रोकेर आफ्नो पहुँच बढाउन चाहन्छ। त्यसैले रुसलाई युरोपबाट भगाउनका लागि उसले अनेकौं प्रपञ्च रचिरहेको छ। रुस र चीन बीचको मित्रता घनीभूत भइरहँदा ताइवान मुद्दामा रुसले चीनलाई साथ दिने पक्का छ। रुसले ताइवानलाई महाशक्ति नमान्ने स्पष्ट सङ्केत दिएको छ र त्यसलाई प्रमाणित गर्न लागिरहेको छ। दर्शकवृन्द, घेराबन्दीमा परेको युक्रेनी सहर मरियुपोललाई आत्मसमर्पण गर्न रुसले अल्टिमेटम सहित चेतावनी दिएको छ। रुसले मरियुपोललाई स्थानीय समय अनुसार सोमबार बिहान 5 बजे, नेपाली समय अनुसार बिहान 8:45 सम्ममा आत्मसमर्पण गर्न भनेको हो, तर युक्रेनले भने रुसको सो प्रस्ताव अस्वीकार गरेको थियो। रुसको रक्षा मन्त्रालयले गरेको आत्मसमर्पणको प्रस्ताव युक्रेनले सिधै अस्वीकार गरेको हो। आत्मसमर्पण गरेमा स्थानीय समय अनुसार बिहान 10 बजेदेखि फँसेका स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा जानका लागि मानवीय सहायता मार्ग खुला गर्ने रुसी रक्षा मन्त्रालयले जनाएको त्यहाँको सरकारी सञ्चार संस्था रियाले बताएको छ। आत्मसमर्पण गर्न नमानेमा सैन्य कारबाही भोग्नुपर्ने चेतावनी रुसले दिएको छ, तर युक्रेनले भने आत्मसमर्पणको कुरा नै नआउने बताएको छ। युक्रेनी उपप्रधानमन्त्री इरिना भेरेच्युकले सोमबार सबेरै आत्मसमर्पणको कुरा वा प्रश्न कुनै पनि अवस्थामा नआउने बताएका छन्। युक्रेनी उपप्रधानमन्त्रीले सोमबार सबेरै आत्मसमर्पणको कुरा वा प्रश्न कुनै पनि अवस्थामा नआउने बताएका छन्। उनले भनेका छिन्, यसबारे हामीले रुसी पक्षलाई जानकारी गराइसकेका छौँ। यसअघि मारिपोलको नगर परिषदले सहरका हजारौं मानिसलाई उनीहरूको इच्छा विपरीत रुसी सैनिकले रुस लगेको शनिबार आरोप लगाएको थियो। मरिपोल सहर गएको 2 हप्तादेखि रुसी सैनिकको घेराबन्दीमा छ। त्यहाँ विद्युत, पानी तथा ग्यासको आपूर्ति हुन सकेको छैन। सहरमा करिब 3 लाख मानिस फँसेका छन्। खाद्यान्न तथा अत्यावश्यक औषधिको अभावका बीच फँसेका मानिसहरूको अवस्था नाजुक बन्दै गएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले मरिपोलका लागि मानवीय सहायता सामग्री लैजान पनि दिएका छैनन्। रुसले मरिपोलका अस्पताल, चर्च, आवासीय अपार्टमेन्ट निशाना बनाएको छ। स्थानीय अधिकारीहरूका अनुसार रुसले गरेको आक्रमणका कारण मरिपोलका करिब 80% आवासीय भवन ध्वस्त वा क्षतिग्रस्त भएका छन्। 1/3 भवनहरू मर्मत गर्न नमिल्ने अवस्थामा पुगेका छन्। रुसले गएको फेब्रुअरी 24 युक्रेनमाथि आक्रमण गरे यता मरिपोल गम्भीर निशानामा परेको छ। रणनीतिक महत्त्वको सहर नियन्त्रणमा लिने प्रयास रुसको रहेको छ। सहरको टेलिफोन सेवा दिनमा केही घण्टा मात्रै सञ्चालनमा आउने गरेका छन्। सहरका बासिन्दा अधिकांश समय रुसी आक्रमणबाट जोगिन आश्रयस्थल वा बेसमेन्टमा बस्ने गरेका छन्। यता युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी अतिक्रमण अन्त्य गराउने वार्ता विफल हुनुको अर्थ तृतीय विश्वयुद्ध सुरु हुने बताएका छन्। CNN टेलिभिजनसँग आइतबार कुरा गर्दै जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष कुराकानी गर्न आफू
तयार रहेको जनाएका छन्। जारी लडाईँ अन्त्य गर्ने एउटै बाटो भनेको वार्ताहरू भएको कुरामा आफ्नो विश्वास रहेको पनि उनले उल्लेख गरेका छन्। मलाई लाग्छ सहमति गर्ने सम्भावना पहिल्याउनका निम्ति जुनसुकै स्वरूप अवसरको सदुपयोग गर्नुपर्छ। जेलेन्स्कीले भने यद्यपि रुस समर्थित पृथकतावादीको पकडमा रहेका देशहरूलाई युक्रेनले स्वतन्त्र भएको मान्यता दिनुपर्ने कुनै सम्झौतामा सहमति जनाउन नसक्ने उनले स्पष्ट पारेका छन्। जेलेन्स्कीका अनुसार युक्रेन उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य भएको भए युद्ध सुरु हुने थिएन। नेटोका सदस्य राष्ट्रहरू हामीलाई आफ्नो गठबन्धनमा हेर्न तयार छन् भने त्यो तत्काल गर्नु पर्यो, किनकि हरेक दिन मानिसहरू मरिरहेका छन्। यसैबीच रुस युक्रेन लडाईँ परमाणु युद्धतर्फ जान सक्ने आशंका गरिएका छन्। मिडिया रिपोर्टका अनुसार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सेनालाई परमाणु युद्ध अभ्यासका लागि आदेश दिएका छन्। सुरक्षाका लागि उनले आफ्नो परिवारलाई साइबेरिया पठाइसकेका छन्। हालै मात्र रुसले किन्जल हाइपरसोनिक क्षेपणास्त्र प्रहार गरेको थियो। यो क्षेपणास्त्र परमाणु र परम्परागत दुवै किसिमका हतियार बोक्न सक्थ्यो। 2000 किलोमिटर मारक क्षमताको यो क्षेपणास्त्र परमाणु बम पनि प्रहार गर्न सक्षम रहेको छ। परमाणु युद्धको अभ्यासको आदेश प्राप्त भए लगत्तै क्रेमलिनका अधिकारी तयारी अवस्थामा बसेका छन्। पुटिनको यो निर्णयको नतिजा भयानक हुन सक्ने उल्लेख गरिएको छ। क्रेमलिनका अधिकारीले पुटिन परमाणु युद्धको तयारीमा खाली गराउने अभ्यासमा भाग लिन सक्ने बताएका छन्। रुस युक्रेन लडाईँको सुरु दिनदेखि नै पुटिनले आफ्नो परिवारलाई साइबेरिया पठाएको दाबी विभिन्न मिडियामा गरिँदै आएको थियो। यहाँ उनीहरूलाई उच्च प्रविधिको भूमिगत बङ्करमा राखिएको बताइएको छ। रुसका राष्ट्रपति पुटिनले पहिले पनि आफ्नो परमाणु बललाई हमलाका लागि सतर्क गराइदिएका थिए। युक्रेनलाई परमाणु हमलाको धम्की पनि दिएका थिए। पुटिनले परमाणु कमान्ड एकाइको विधा समेत रद्द गरिदिएका थिए र उनीहरूलाई हमला तयारी गर्ने आदेश दिएका थिए। त्यसपछि सबै परमाणु क्षेपणास्त्र फायरिङ मोडमा राखिएका थिए। कर्मचारीलाई स्ट्यान्ड बाईमा बस्नका लागि पनि भनिएको थियो। यो सँगै पछिल्लो दिनमा पनि युक्रेनले हतियार बिसाएको छैन। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले एक सम्बोधनमा भनेका छन्, यो हत्या हो, जानी जानी गरिएको हत्या हो। हामी यसलाई अहिले बिर्सने छैनौँ र यसमा समावेश मानिसलाई माफी पनि गर्ने छैनौँ। हामी आफ्नो जमिनमा अत्याचार गर्ने सबै मानिसलाई सजाय दिन्छौँ। यद्यपि दुवै देशबीच लडाईँ रोक्नका लागि कुराकानी भइरहेको छ। यसैबीच जेलेन्स्कीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध रोक्नका लागि प्रत्यक्ष वार्ता गर्ने समेत अपिल गरेका छन्। यो सँगै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना व्यक्तिगत कर्मचारी मध्येबाट लगभग 1000 सदस्यलाई हटाएका छन्। पुटिनलाई यी मानिसले आफ्नो हत्या गर्न सक्ने डर छ। उनले हटाएका कर्मचारी मध्ये अङ्गरक्षक, कुक, कपडा धुने र निजी सचिव समेत समावेश छन्। यी सबैलाई फेब्रुअरी महिनामै हटाइएको समाचारमा जनाइएका छन्। हटाइएका मानिसको स्थानमा जसलाई राखिएको छ उनीहरूको बारेमा पनि गहन छानबिन भइरहेको छ। पुटिनको आदेशमा रुसी सेनाले 24 फेब्रुअरीमा युक्रेनमा हमला गरेको थियो। युक्रेनमा गरिएको हमलाका कारण रुस र उसका सहयोगीमाथि विश्वभरिमा कठोर प्रतिबन्ध लगाइएको छ। अमेरिकाको साउथ क्यारोलिनाका सांसद लिन्डसे ग्रामले यसै महिनाको सुरुवातमा पुटिनको तुलना एडोल्फ हिटलरसँग गरेका थिए। युद्ध समाप्त पार्ने एकमात्र तरिका भनेको कसैले पनि उनको हत्या गरिदिनुपर्ने बताएका थिए। यस्तै लिन्डसे ग्राहामले डेली बिससँगको कुराकानीमा पुटिनलाई बिस दिन वा दिलाउने काम कुनै पनि विदेशी सरकारबाट नहुने बताएका थिए। क्रेमलिनका आलोचकहरूलाई नर्भ एजेन्ट लोभेचेक दिने गरिन्थ्यो। पुटिनका सबैभन्दा ठूला आलोचक जेलेन्स्की नभालनीलाई 2020 को अगस्तमा नोभेचेक दिएको थियो, तर उपचार भएकाले उनको जीवन बच्न सफल भएको थियो। हाल उनी रुसको एक जेलमा बन्दी जीवन बिताइरहेका छन्। उता रुसले युक्रेनको हवाई क्षेत्रमा नियन्त्रण कायम गर्न असफल भएको बेलायती रक्षा मन्त्रालयले जनाएको छ। रुसले युक्रेनमाथिको आक्रमण आफ्नो पक्षमा ल्याउनका लागि युक्रेनी हवाई क्षेत्र नियन्त्रणको प्रयास गरिरहेको छ, तर त्यसमा रुस असफल भइरहेको बेलायती रक्षा मन्त्रालयले जनाएको छ। पहिलो अद्यावधिक गुप्तचर सूचनामा युक्रेनको हवाई क्षेत्रमा नियन्त्रण कायम गर्न नसकेको रुसले अधिकांश हवाई आक्रमण आफ्नै भूमिबाट गरिरहेको उल्लेख छ। आक्रमणको पहिलो दिनदेखि नै मस्को युक्रेनी हवाई क्षेत्रमा नियन्त्रण चाहन्थ्यो, तर त्यसमा लगातारको असफलताले रुसी सैनिक अघि बढ्न सकिरहेका छैनन्। बेलायती रक्षा मन्त्रालयको गुप्तचर सूचनामा भनिएको छ, रुसले लगातार युक्रेनका आवश्यक क्षेत्र, सैन्य ब्यारेक, अस्पताल, चर्च, सार्वजनिक स्थानहरूसहितलाई निशाना बनाएर मिसाइल, रकेट तथा गोलाबारी गरिरहेको छ। युक्रेनले रुसी हवाई आक्रमणबाट हुने मानवीय क्षति रोक्नका लागि आफ्नो आकाशलाई नो फ्लाइ जोन अर्थात् उडान प्रतिबन्धित क्षेत्र घोषित गर्न माग गर्दै आएको छ। तर नेटो सैन्य गठबन्धनमा रहेका पश्चिमा राष्ट्रले त्यसो गर्दा तेस्रो विश्वयुद्ध सुरु हुन सक्ने भन्दै उडान प्रतिबन्धित क्षेत्र घोषणा गर्न अस्वीकार गरेका छन्। रुसले गएको फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण गर्दै आएको छ। उता रुसी आक्रमणको निशाना र घेराबन्दीमा परेको युक्रेनी सहर मारिपोलमा लगातार भिडन्त भइरहेको छ। भीषण भिडन्त जारी रहँदा बम आक्रमणका कारण ध्वस्त भएको थिएटर
को बेसमेन्टमा फँसेकाहरूको उद्धार प्रयास रोकिएको सहरका मेयरले बताएका छन्। उक्त क्षेत्रका मेयरले भने भिडन्तका बीच उद्धार टोलीले बम आक्रमणबाट भत्किएको थिएटरबाट भग्नावशेष हटाउन सफल भएको बताएका छन्। तर बेसमेन्टमा फँसेकाहरूको उद्धार भने हुन सकेको छैन। सर्वसाधारणले आश्रय लिएको स्थानका रूपमा स्पष्ट सङ्केत गरिएको भए पनि रुसले आक्रमण गरिरहेको युक्रेनी अधिकारीले बताएका छन्। तर रुसले भने आरोप अस्वीकार गरिरहेको छ।